हामी सिमुलेसन एन्ड मोडलिङको पार्ट 4 मा आइपुगेका छौँ र पार्ट 4 मा हामी स्पेसल्ली मार्कोभ चेन भनेको के हो, की फिचर्स अफ मार्कोभ चेन, एप्लिकेसन अफ मार्कोभ चेन, ऱ्यान्डम नम्बर्स, टाइप्स अफ ऱ्यान्डम नम्बर्स, नम्बर्सको स्पेलिङ मिस्टेक भएछ, प्रपर्टिज अफ गुड ऱ्यान्डम नम्बर्स, टेक्निक टु जेनेरेट ऱ्यान्डम नम्बर्स, टेस्टिङ अफ ऱ्यान्डमनेस, त्यसभित्र टेस्टिङ फर युनिफर्मिटी र अर्को चाहिँ टेस्टिङ फर इन्डिपेन्डेन्स, त्यस पछाडि फ्रिक्वेन्सी टेस्ट, रन टेस्ट, एटो कोरिलेसन टेस्ट, ग्याप टेस्ट र पोकर टेस्टको बारेमा डिस्कस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। अब कुरा गरौँ मार्कोभ चेनको बारेमा। वाट इज मार्कोभ चेन? Markov chain is a mathematical model for process which moves step by step through various state. एउटा स्टेटबाट भेरियस स्टेपमा मुभ गर्दै जान्छ जसले एउटा म्याथमेटिकल मोडल हो र मार्कोभ चेन कन्सिस्ट अफ स्टेट एन्ड ट्रान्जिसन प्रोबेबिलिटिज कन्टेन गरेको हुन्छ र यसको एक्ज्याक्टली समरीमा के हो त भन्नुपर्दा चाहिँ मार्कोभ चेन भनेको चाहिँ एउटा स्टोकास्टिक प्रोसेस हो कन्टेनिङ ऱ्यान्डम भेरिएबल्स जसले ऱ्यान्डम भेरिएबल कन्टेन गरेको हुन्छ र एउटा स्टेटबाट अर्को स्टेटमा ट्रान्जिसन हुन्छ डिपेन्डिङ अन सर्टेन रुल भनेर भन्न सकिन्छ। त्यसभन्दा पछाडि की फिचर्स अफ मार्कोभ चेन। नम्बर 1 कुरा, द आउटकम्स अफ इच एक्सपेरिमेन्ट इज वान अफ द डिस्क्रिट स्टेट हुनु पर्यो, डिस्क्रिट स्टेट अफ चेन भन्न सकिन्छ। त्यस पछाडि द आउटकम अफ एक्सपेरिमेन्ट डिपेन्ड्स ओन्ली द प्रेजेन्ट स्टेट एन्ड नट अन द पास्ट स्टेट, प्रेजेन्ट स्टेट मात्र डिपेन्ड हुनु पर्यो। त्यस पछाडि द ट्रान्जिसन प्रोबेबिलिटी रिमेन्स कन्स्ट्यान्ट वाइल ट्रान्सफरिङ फ्रम वान स्टेट टु एनदर स्टेट। की फिचर्स भनेको तीनटा भयो। यसभन्दा पछाडि एप्लिकेसनको कुरा गरौँ मार्कोभ चेनको। गुगल पेज ऱ्याङ्कको लागि गुगलमा हामीले पेज ऱ्याङ्क गर्नु भनेको फर्स्टमा चाहिँ लिएर आएर राख्नको लागि, आफ्नो वेबसाइटलाई फर्स्टमा देखाउनको लागि, एन्ड देन अथवा कुनै पेजलाई ऱ्याङ्किङ गराउनको लागि, एन्ड देन टाइपिङ वर्ड प्रेडिक्सन। जस्तो हामीले सर्च गर्दाखेरि ए टाइप गऱ्यो भने एटोमेटिकल्ली, जस्तो हामीले एफएसी हाल्यो भने बिओ एटोमेटिक त्यहाँनिर फिल भइरहेको हुन्छ, त्यसलाई भन्छ मार्कोभ चेनको प्रयोग भएको हुन्छ, त्यसलाई भन्छ टाइपिङ वर्ड प्रेडिक्सन भनेर भनिन्छ। त्यसभन्दा पछाडि अर्को रहेको छ सबरेडिट सिमुलेसनको लागि पनि प्रयोग गर्न सकिन्छ, एन्ड देन टेक्स्ट जेनेरेटरको लागि र कनेक्सन एडमिसन कन्ट्रोल, ब्यान्डविथ कन्ट्रोल, रुटिङ र क्युइङ एन्ड सेड्युलिङको लागि प्रयोग गर्न सकिन्छ। अब ऱ्यान्डम नम्बर्स भनेको के हो, अर्को टपिक्समा आयौँ हामी। वाट इज ऱ्यान्डम नम्बर्स? ऱ्यान्डम नम्बर्स आर क्यारेक्टराइज बाई द फ्याक्ट द्याट देयर भ्यालु क्यान नट बी प्रेडिक्टेड। ऱ्यान्डम नम्बर भनेको जति पनि आउन सक्ने भयो। जस्तो मैले जिरोदेखि होइन, 0देखि लिएर 9सम्म मैले ऱ्यान्डम नम्बर बनाउनु पऱ्यो भने द्याट कुड बी 0 पनि हुनसक्छ, 1 पनि हुनसक्छ, इन्फिनिटीबाट नम्बर हुन सक्ने भयो, किनभने 0 पोइन्टमा पनि आउने भयो नि त, 0.5 लेख्न पनि पाएँ। सो वाट एभर इन्फिनिटीबाट नम्बरहरू हुन सक्ने भयो, ऱ्यान्डम नम्बर जेनेरेसन गर्न सकिन्छ। द्याट कुड बी एनी नम्बर, कुनै फिक्स नम्बर छैन, त्यसलाई ऱ्यान्डम नम्बर भनिन्छ। एन्ड देन प्रपर्टिज अफ ऱ्यान्डम नम्बर भनेको छ फर्स्टमा अ सिक्वेन्स अफ ऱ्यान्डम नम्बर फ्रम R1, R2, R3 द्याट मस्ट ह्याभ टु इम्पोर्टेन्ट प्रपर्टिज। कुनै ऱ्यान्डम नम्बर हो भने त्यसको दुईवटा इम्पोर्टेन्ट प्रपर्टी हुन्छ, त्यो भनेको एउटा युनिफर्मिटी, द्याट दे आर इक्वली प्रोबेबल एनिवेयर, ठिक छ, इक्वली प्रोबेबल एभ्रिवेयर हुनु पऱ्यो, र अर्को भनेको इन्डिपेन्डेन्स, करेन्ट भ्यालु अफ ऱ्यान्डम भेरिएबल एज नो रिलेसन विथ प्रिभियस भ्यालु भनेर अर्को इन्डिपेन्डेन्स भयो। युनिफर्मिटी र इन्डिपेन्डेन्स दुईवटा इम्पोर्टेन्ट प्रपर्टिज हो, यो तपाईँहरूले बिर्सन मिल्दैन ऱ्यान्डम नम्बरको प्रपर्टिज। त्योभन्दा पछाडि छ टाइप्स अफ ऱ्यान्डम नम्बर। एउटा छ ट्रु ऱ्यान्डम नम्बर भनेको छ। ट्रु ऱ्यान्डम नम्बर भने के हो त? द ऱ्यान्डम नम्बर्स आर गेन्ड फ्रम फिजिकल प्रोसेसबाट निकाल्ने। जस्तो मैले कुनै जस्तो चाहिँ मैले डाइसलाई रोल गरेर निकालेँ होइन, रेडियो एक्टिभ डिके भएर निकालेँ, त्यसलाई हामी के भन्छौँ भने ट्रु ऱ्यान्डम नम्बर, फिजिकल प्रोसेसबाट निकाल्ने हो। त्यस पछाडि अर्को छ क्वासी ऱ्यान्डम नम्बर भनेको छ। क्वासी नम्बर भनेको नट स्ट्रिक्टली ऱ्यान्डम भनेको छ, स्ट्रिक्टली ऱ्यान्डम होइन यो। वान एम अफ सच ऱ्यान्डम नम्बर इज टु रिड्युस एन्ड कन्ट्रोल इरर इन मोन्टे कार्लो सिमुलेसनको इररलाई के गर्नको लागि, कम गर्नको लागि प्रयोग गरिन्छ। मोन्टे कार्लो सिमुलेसनको इररलाई कम गर्नको लागि। योभन्दा अगाडिको भिडियोजमा हामीले मोन्टे कार्लो सिमुलेसन के हो भनेर हामीले पढिसकेको छौँ। त्यसभन्दा पछाडि स्युडो ऱ्यान्डम नम्बर्स भनेको चाहिँ के हो त? थर्डमा छ दिस नम्बर्स आर जेनेरेटेड बाई कम्प्युटर। ट्रु ऱ्यान्डम नम्बर फिजिकल प्रोसेसबाट निकालेको थियो भने स्युडो ऱ्यान्डम नम्बर भनेको दिस नम्बर्स आर जेनेरेटेड बाई अ कम्प्युटर अर द्याट इज टु से बाई एन अल्गोरिदम द्याट एन्ड बिकज अफ नट ट्रुली ऱ्यान्डम नम्बर। यो चाहिँ एउटा कम्प्युटरबाट जेनेरेट गरेको नम्बर भयो स्युडो ऱ्यान्डम नम्बर्स भनेको। अब प्रपर्टिज अफ गुड ऱ्यान्डम नम्बर जेनेरेटर, यहाँनिर स्टेप लेखेको छ के हुनुपर्छ त गुड
ऱ्यान्डम नम्बर जेनेरेटर हुनको लागि भनेको पहिलो नम्बर कुरा द रुटिङ सुड बी फास्ट हुनु पर्यो। दोस्रो नम्बरमा द रुटिङ सुड बी पोर्टेबल टु डिफ्रेन्ट कम्प्युटरमा पोर्टेबल एन्ड आइडियली टु डिफ्रेन्ट प्रोग्राम ल्याङ्ग्वेज सपोर्ट हुनु पर्यो। थर्ड नम्बरमा द ऱ्यान्डम नम्बर सुड बी रेप्लिकेबल, रिप्लेस गर्न मिल्ने हुनु पर्यो। त्यसपछि द रुटिङ सुड ह्याभ सफिसियन्टली लङ साइकल हुनु पर्यो र मोस्ट इम्पोर्टेन्ट एन्ड एज indicated previously the generated random number should closely approximate the ideal statistical properties of uniformity and independence हुनु पर्यो। सो यो 5 वटा प्रपर्टिजहरु चाहिँ गुड ऱ्यान्डम नम्बर जेनेरेटको प्रपर्टिज हो भनेर हामीले डिस्कस गर्यौं। त्यो भन्दा पछाडी मेथड्स अथवा टेक्निक टु जेनेरेट ऱ्यान्डम नम्बर्स के हो त? ऱ्यान्डम नम्बर जेनेरेट गर्ने टेक्निकहरु भन्दाखेरि पहिला लिनियर कन्ग्रुएन्शियल मेथड छ। यसको फर्मुला हेरौं। xi + 1 which is equal to axi + c mod m भनेको छ र जहाँनिर इनिशियल भ्यालु x0 इज कल्ड सीड भनिन्छ, यसलाई इनिशियल भ्यालु भन्छ x0 लाई। त्यसपछि a भनेको चाहिँ कन्स्ट्यान्ट, c भनेको चाहिँ इन्क्रिमेन्ट र m भनेको चाहिँ मोडुलस भनेर भन्छ। यो न्यूमेरिकल गर्दै छौं यो भन्दा पछाडी यसको लागि यी भ्यालुहरु चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ, यो फर्मुला याद गर्नुपर्ने हुन्छ स्पेशली। ठीक छ। अब यस भन्दा पछाडी जस्तो केस 1 मा इफ c = 0 भयो, जस्तो यो क्वेशनमा यहाँनिर यो c को भ्यालु चाहिँ यदि c को भ्यालु चाहिँ हाम्रो 0 भयो भने के हुन्छ भन्दाखेरिमा यसलाई इक्वेशनलाई के भन्छ? मिक्स्ड कन्ग्रुएन्शियल मेथड भनेर भन्छ। यसलाई मिक्स्ड कन्ग्रुएन्शियल भनियो र यदि c = 0 छ भने, c = 0 भएन भने चाहिँ मिक्स्ड कन्ग्रुएन्शियल भयो त्यो अहिलेको केसमा फर्मुलामा हैन। र c = 0 छ भने चाहिँ द फर्म इज नोन एज द मल्टिप्लिकेटिभ कन्ग्रुएन्शियल मेथड भयो। यो भन्दा पछाडी लेट m = 100 छ, हामीलाई दिएको भ्यालुहरु छ a = 19, c = 0, c = 0 छ भने हामीले के हुन्छ भन्ने छ भर्खरै c = 0 छ भने मल्टिप्लिकेटिभ कन्ग्रुएन्शियल मेथड हुन्छ भनेको छ। फाइन्ड फर्स्ट 7 ऱ्यान्डम नम्बर टु जेनेरेट युजिङ एनी सुटेबल मेथड भनेको छ। सर्वप्रथम बिर्सिने नहुने कुरा भनेको हाम्रो फर्मुला के हो भनेर हामीले जहिले पनि थाहा पाउनु पर्यो। xi + 1 = axi + c mod m हुनुपर्छ भनेर त्यो फर्मुला थाहा भइसकेपछि सोलुसन्स गर्नुभन्दा अगाडि तपाईले के थाहा हुन्छ भने x0 = 63 दिएको छ, यताबाट दिएको भ्यालु हो। ठीक छ। x0 को भ्यालु 63 दिएको छ, यहाँबाट x0 को भ्यालु 63 छ, x0 को भ्यालु 63 राखे। त्यसपछि x1 को भ्यालु मैले 19 63 mod m भनेको के भने मैले यदि xi मैले इक्वल्स टु लेखे, xi इक्वल्स टु फर्मुला के हुन्छ a of xi अनि प्लस c अनि यसलाई ब्राकेट भित्र राखे मैले अनि मोड m हुन्छ भनेको थिए। मोड m हुन्छ भनेको थिए। यो फर्मुला हामीसँग छ। सो यो फर्मुलासँग कम्पेरिजन गर्ने हो र x1 भनेको 19 × 63 भनेको हो axi भनेको a को ठाउँमा कति छ भ्यालु? a को ठाउँमा 19 छ हाम्रो भ्यालु, a को ठाउँमा 19 छ र c को ठाउँमा 0 छ। ठीक छ। अब axi भनेको चाहिँ के हो त भन्दाखेरिमा ठ्याक्कै भ्यालु a को ठाउँमा 19 अनि xi को ठाउँमा 63। ठीक छ। x0 को भ्यालु राख्ने हो नि त यहाँनिर त। ठीक छ। अनि मोड m भनेको 100 गर्दाखेरि यसको भ्यालु 97 आयो। त्यसैगरी x2 निकाल्दाखेरि यतापट्टि के गर्यो? यो 97 लाई के गर्यो? यो xi को ठाउँमा ल्याएर राख्ने भयो। ठीक छ। र 19 × 97 मोड 100 गर्यो। त्यसैगरी x3 निकाल्दाखेरि यो 19 युज गर्यो भनेको a को ठाउँमा 19 भइहाल्छ र यताबाट आएको 43 भनेको चाहिँ xi को ठाउँमा यो ठाउँमा युज गर्यो। एट द इनिशियल फेजमा हामीले x0 राख्छौं यो ठाउँमा। ठीक छ। अनि त्यसपछि पछि भ्यालु आउँदै जान्छ, त्यो भ्यालु चेन्ज हुँदै जान्छ। अनि x3 मा के गर्यो? x2 बाट आएको भ्यालु यहाँनिर राख्यो, अरु जस्ताको तस्तै राखिन्छ। त्यसपछि यो हाम्रो न्यूमेरिकल सकियो। त्यसभन्दा पछाडी अब टेस्टिङ फर र्यान्डमनेसको लागि टेस्टिङ गर्छौं र टेस्टिङ फर र्यान्डमनेस भित्र चाहिँ एउटा टेस्टिङ फर युनिफर्मिटीको लागि टेस्टिङ गर्छौं र अर्को टेस्टिङ फर इन्डिपेन्डेन्सको लागि। र यसका टेक्निकहरु के छन् त? मेथड्सहरु के छन् त भन्दा एउटा भनेको फ्रिक्वेन्सी टेस्ट रहेको छ। फ्रिक्वेन्सी टेस्ट भित्र कोलोमोरोव-स्मिनेफ टेस्ट छ अथवा अर्को भनेको काई-स्क्वायर टेस्ट छ। यसलाई युनिफर्मिटी टेस्ट भित्र पर्छन्। यो फ्रिक्वेन्सी टेस्ट भित्र भएका दुईटा कोलोमोरोव-स्मिनेफ र काई-स्क्वायर भन्ने। र बाँकी भनेको रन टेस्ट, यो पनि इन्डिपेन्डेन्ट टेस्ट भित्र पर्छ। त्यसैगरी एटोकोरिलेसन टेस्ट इन्डिपेन्डेन्ट टेस्ट भित्र पर्छ र ग्याप टेस्ट पनि इन्डिपेन्डेन्ट टेस्ट भित्र पर्छ। त्यसैगरी पोकर टेस्ट पनि इन्डिपेन्डेन्ट टेस्ट भित्र पर्छ। मैले अगाडि नै भनिसकेको छु कि यो भिडियोजमा मैले थ्योरिटिकल पार्टलाई मात्रै मैले फोकस गर्ने छु र न्यूमेरिकल पार्टको लागि म अर्को भिडियोमा गर्ने छु। मैले अहिले एउटा सानो न्यूमेरिकलको डेमो देखाएँ। सो अरु न्यूमेरिकलहरु चाहिँ म अर्को भिडियो सिरिजमा बनाउने छु। तर यसमा चाहिँ स्पेशली
थ्योरिटिकल पार्टलाई मात्रै म बढी फोकस गरिरहेको छु। सो प्र्याक्टिकली जानुभन्दा अगाडि थ्योरिटिकल्ली हामीले जान्नुपर्ने हुन्छ। यी सबै टेस्टहरू एकदमै इम्पोर्टेन्ट टेस्टहरू छन्। रन टेस्ट, हेड टु कोरिलेसन टेस्ट, त्यसै गरी ग्याप टेस्ट, पोकर टेस्ट। सो यसको बारेमा हामी डिटेल्समा डिस्कसन गर्नेछौँ अर्को न्युमेरिकल सिरिजमा। यो चाहिँ सिरिजमा चाहिँ म थ्योरिटिकल पार्टलाई मात्रै बढी फोकस गर्नेछु। थ्याङ्क यू सो भेरी मच फर वाचिङ दिस भिडियो। भिडियो हेरिसकेपछि यो भिडियोमा भएका केही कमी कमजोरीहरूलाई तपाईँहरूले कमेन्ट सेक्सनमा राखिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नु होला। थ्याङ्क यू।